वेलकम फ्रेंड्स, आज मैले तपाईहरुको लागि नोबेल प्राइज 2021 सम्बन्धी विशेष जानकारी लिएर आएको छु। यसमा मैले इजी ट्रिक पनि लिएर आएको छु। यो आगामी परीक्षाको लागि अति उपयोगी भिडियो छ र यहाँबाट पक्कै पनि 1 मार्क्स लोकसेवाको एग्जाममा आउँथे सॉरी 2 मार्क्स लोकसेवाको एग्जाममा तपाईहरुले ल्याउन सक्नुहुन्छ। एउटा प्रश्न अवश्य पनि यहाँबाट देख्न पाइनेछ। र नोबेल प्राइजको कुरा गर्दाखेरि यो नोबेल प्राइज स्वीडिस वैज्ञानिक अल्फ्रेड नोबेल को सम्झना में सन 1901 बाट दिन शुरू गरिएको हो। र यो नोबेल प्राइज प्रदान गरिने क्षेत्र को कुरा गर्दाखेरि अहिले वर्तमान समय में 6 इसको क्षेत्र रहेको छ। एउटा रहेको शांति पीस को क्षेत्र में नोबेल प्राइज दिन्छ भने अर्को छ साहित्य लिटरेचर को क्षेत्र में नोबेल प्राइज दिन्छ। त्यस्तै रहेको छ भौतिक शास्त्र फिजिक्स को क्षेत्र में नोबेल प्राइज दिन्छ। रसायन शास्त्र केमिस्ट्री में चिकित्सा शास्त्र मेडिसिन में र अर्थशास्त्र इकोनोमिक्स में यसरी 1, 2, 3, 4, 5, 6 वटा क्षेत्र में नोबेल प्राइज प्रदान गरिन्छ भने यहाँ अर्थशास्त्र में एउटा पॉइंट याद गर्नुहोला। अर्थशास्त्र में प्राइज दिन थालिएको 1969 बाट मात्र हो। त्यो भन्दा पहिला 5 क्षेत्र शांति साहित्य भौतिक शास्त्र रसायन शास्त्र र चिकित्सा शास्त्र में नोबेल प्राइज प्रदान गरिन्थ्यो भने यो 2021 में आएर 2021 में नोबेल प्राइज जम्मा 13 जना व्यक्तिलाई प्रदान गरिएको छ। जम्मा 13 जना व्यक्तिलाई प्रदान गरिएको छ। र सबैभन्दा पहिला हामी शांति पीस को क्षेत्र में द नोबेल प्राइज इन पीस 2021 को कुरा गर्छौं। यस पाली यो पीस को क्षेत्र में जम्मा 2 व्यक्तिलाई नोबेल प्राइज प्रदान गरिएको छ। एकजना छ मारिया रेसा र अर्को रहेको छ डिमित्री एन्ड्रेभिच मुराटो। यो एन्ड्रेभिच मुराटो पूरा नाम हो साथीहरु र धेरै बुकहरुमा डिमित्री मुराटो मात्र लेखिएको छ। यो मारिया रेसाको कुरा गर्दाखेरि उनी फिलिपिन्स का नागरिक हो भने डिमित्री एन्ड्रोभिच मुराटो रूस का नागरिक हुन्। किन प्रदान गरी यिनीहरुलाई नोबेल प्राइज भन्दाखेरि उनीहरुले अभिव्यक्तिको लागि स्वतन्त्रता अभिव्यक्ति सरी अभिव्यक्तिको स्वतन्त्रताको लागि यिनीहरुले लडेको कारण यी दुईजना व्यक्तिहरु पत्रकार हो र यो अभिव्यक्तिको स्वतन्त्रताको लागि राम्रो काम गरे बापत यिनीहरुलाई नोबेल प्राइज 2021 शान्तिको क्षेत्रमा प्रदान गरिएको छ। र यसको नाम कसरी याद गर्ने यसलाई म रब गर्दैछु र यो रब गरिसकेपछि यो ट्रिक पनि म तपाईलाई अहिले नै सिकाउँछु र ट्रिक मार्फत तपाईहरुले यो नामहरु सबै याद गर्न सक्नुहुन्छ। साथीहरु यी भिडियोहरु लोकसेवाको दृष्टिकोणले बैंकिङ परीक्षाको दृष्टिकोणले अन्य कम्पिटिटिभ एग्जामहरुको दृष्टिकोणले अति महत्त्वपूर्ण रहेको छ र यहाँबाट पक्कै पनि एउटा प्रश्न देख्न पाइन्छ। लोकसेवाको एग्जाम छ भने 2 मार्क्समा र बैंकिङहरुको छ भने 1 मार्क्समा यो आउँछ। साथीहरु अब यो यसलाई कसरी याद गर्ने नोबेल प्राइज शान्तिको क्षेत्रको लागि याद गर्नको लागि यहाँ मैले ट्रिक बनाएको छु र मेरो ट्रिक यस प्रकार रहेको छ। शान्ति मारिया असल मित्री हो। शान्ति मारिया असल मित्री हो। यहाँबाट तपाईहरुले यो शान्ति भनेको नोबेल प्राइज इन शान्ति भनेर याद गर्न सक्नुहुन्छ। यो मारियाबाट मारिया रेसा याद गर्न सक्नुहुन्छ। मारिया रेसा र यो मित्रीबाट डिमित्री मुराटो भनेर याद गर्न सक्नुहुन्छ। शान्ति मारिया असल मित्री हो। मित्री भनेको मित्र भनेर सम्झिनु होला।
शान्तिबाट शान्ति प्राइज, नोबेल शान्ति प्राइज, अनि मारियाबाट मारिया रेसा र मित्रीबाट दिमित्री मुराटो भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब रहेको छ द नोबेल प्राइज इन लिटरेचर। नोबेल प्राइज 2021 केमा? साहित्यमा, साहित्यमा, साहित्य लिटरेचरमा, लिटरेचरमा। अब यो चाहिँ कसरी याद गर्ने भन्दाखेरि यसपालिको यो लिटरेचरमा नोबेल शान्ति प्राइज भनेको एकजना मान्छेलाई दिएको छ र त्यो एकजना मान्छे हो अब्दुल रजक गुर्ना। अब्दुल रजक गुर्ना, गुर्ना, अब्दुल रजक, अब्दुल रजक, रजक गुर्ना भनेर याद गर्न सक्नुहुन्छ। अब्दुल रजक गुर्ना। अनि यसलाई किन दिए भन्दाखेरि सर्ना यो किन यो यो प्राइज दियो भन्दाखेरि यो अब्दुल रजक गुर्नाले शरणार्थीको स्थितिको करुणामय चित्रण, शरणार्थी शरणार्थीहरूको स्थितिको स्थितिको स्थिति स्थितिको अनि करुणामय चित्र, उनले आफ्नो साहित्यमा शरणार्थीहरूको स्थितिको करुणामय चित्रण गरे बापत यो अब्दुल रजक गुर्नालाई यसपालिको साहित्य लिटरेचर नोबेल प्राइज एवार्ड दिएको हो। र यो नाम चाहिँ कसरी याद गर्ने भन्दाखेरि साहित्य भन्ने कुरा एबिसिडी जो कोहीले पनि लेख्न सक्दैन, साहित्य भन्ने कुरा एबिसिडी जो कोहीले रचना गर्न सक्दैन, रचना जो कोहीले रचना गर्न सक्दैनन्। अब यहाँबाट कसरी याद गर्ने भन्दाखेरि हेर्नुहोस्, यो साहित्य भनेको साहित्यमा नोबेल प्राइज, अनि कसलाई भन्दाखेरि यो एबीबाट तपाईँहरूले नाम नाम याद गर्न सक्नुहुन्छ अब्दुल रजक गुर्नालाई, एबीबाट अब्दुल रजक गुर्नालाई यसपालिको साहित्य नोबेल प्राइज प्रदान गरिएको। यो सबैलाई म रब गर्छु, अझै चारवटा प्राइज रहेको छ हामीसँग। अहिलेसम्म हामीले दुईवटा प्राइजको बारेमा पढ्यौँ र यो नाम चाहिँ कसरी याद गर्ने त्यो ट्रिक पनि म सिकाउँदैछु तपाईँहरूले। यो ट्रिक भन्दा बाहेक पनि तपाईँहरूले आफ्नो इच्छा अनुसार आफूलाई कस्तो सजिलो हुन्छ आफूले पनि ट्रिक बनाउन सक्नुहुन्छ। अब रहेको छ भौतिक शास्त्रमा, भौतिक शास्त्र फिजिक्समा यसपालि नोबेल प्राइज तिनजना मान्छेलाई दियो, तिनजना मान्छे, अनि यो तिनजना भनेको स्वी यो 1, 2, 3 तिनजना भनेको स्वीकुरो स्वीकुरो मनाबे स्वीकुरो मनाबे उनी जापानका हुन्, स्वीकुरो मनाबे त्यस्तै क्लास हेसलम्यान हेसलम्यान उनी जर्मनका हुन्, अनि अर्को छ जियोर्जियो पारिसी उनी चाहिँ इटालीका हुन्, इटालीका हुन्। र साथीहरू यहाँनिर याद गर्नुहोला यो जियोर्जियो
जीओ पारसीलाई एवार्ड को 50% र यो बाकी भएको 50% बाट 25% यो क्लास एसलमेनलाई र 25% यो स्युकुरो मनाबेलाई यसपालीको फिजिक्स तर्फको नोबेल प्राइज प्रदान गरियो र किन भन्दाखेरि जलवायु परिवर्तनको भविष्यवाणी र जटिल भौतिक प्रणाली बारे बुझ्न किन भन्दाखेरि जलवायु परिवर्तनको भविष्यवाणी र जटिल भौतिक प्रणाली बारे बुझ्न खोज गरे बापत यिनीहरूलाई भौतिक शास्त्रको नोबेल प्राइज प्रदान गरियो र यसलाई सम्झिने ट्रिक रहेको छ मैले अघि नै भनिसकेँ आफ्नो अनुसार पनि तपाईँहरूले ट्रिक बनाउन सक्नुहुन्छ फिजिकली ह्यान्डसम म्यानलाई अनि परी जस्तो केटीले मन पराउँछन् पराउँछ भनेर लेखौँ अब यहाँबाट कसरी याद गर्ने भन्दाखेरि फिजिकली भनेको नोबेल प्राइज इन फिजिक्समा कसलाई भन्दाखेरि यो ह्यान्डसमबाट यहाँनिर मैले लेखेको छु ह्यासलम्यान र ह्यासलम्यानको कुरा गर्दाखेरि क्लाउस ह्यासलम्यान त्यस्तै यो म्यानबाट मनाबे र मनाबेको कुरा गर्दाखेरि यो सिउकुरो मनाबे र परीको यहाँ परीलाई पनि सम्झिन्छ परीबाट यो परी यहाँ छ परिसी भनेर लेखेको छ पारिसी पनि भन्न सक्नुहुन्छ तपाईँहरूले परिसी अनि को भन्दाखेरि जियोर्जियो परिसी यस प्रकार तपाईँहरूले अहिलेसम्म नि फिजिक्ससम्मको नोबेल प्राइज विनरको नाम सम्झिन सक्नुहुन्छ अझै तिनवटा क्षेत्र बाँकी रहेको छ हामीसँग तिनीहरूको नाम र ट्रिक पनि हामी याद गर्नेछौँ र यहाँबाट अघि नै मैले भनिसकेँ एउटा प्रश्न होइन आउने चान्सेस 90% भन्दा माथि रहेको छ र यो अहिलेको एकदम जल्दो बल्दो समस्यामा एक विषय पनि हो अब छ चार नम्बरमा छ रसायन शास्त्र र क्षेत्र लेखिसके केमिस्ट्रीमा दुईजनालाई यसपालि नोबेल प्राइज प्रदान गरिएको छ र दुईजना रहेको छ बेन्जामिन लिस्ट र यो बेन्जामिन लिस्ट भनेको जर्मनका नागरिक हुन् र अर्को रहेको छ हामीसँग डेभिड डब्लुसी होइन म्याकमिलन रहेको छ र यो डेभिड डब्लुसी म्याकमिलन भनेको स्कटल्यान्डको हो यी दुईजना व्यक्तिलाई यसपालिको केमिस्ट्री तर्फको नोबेल प्राइज प्रदान गरिएको छ किन प्रदान गरियो भन्दाखेरि यिनीहरूले एउटा क्याटलिस्टको खोज गरेको हो र त्यो क्याटलिस्टको नाम हो होइन ऑर्गेनो क्याटलिस्ट यदि तपाईँहरूले साइन्स पढ्नुभएको छ भने तपाईँहरूलाई याद होला क्याटलिस्टहरू होइन ती दुई प्रकारको हुन्थ्यो पहिला क्याटलिस्ट भनेको त्यो तत्त्व हो जसले केमिकल रिएक्सनलाई घटाउने अथवा
बढाउने काम गर्छ, घटाउने बढाउनेको हिसाबले पोजिटिभ र नेगेटिभ क्याटलिस्ट, र अर्को सब्सटान्सको बेसिसमा तीन प्रकारको क्याटलिस्ट हुन्छ, र त्यो तीन प्रकारको अहिले चाहिँ तीन प्रकारको भयो यो क्याटलिस्टहरू। पहिला चाहिँ दुई प्रकारको क्याटलिस्ट हुन्थ्यो, पहिला दुई प्रकार भन्दाखेरि एउटा हुन्छ मेटल क्याटलिस्ट हुन्थ्यो, अनि अर्को हुन्थ्यो इन्जाइम क्याटलिस्ट हुन्थ्यो, र अहिले आएर नयाँ क्याटलिस्ट तिन नम्बरको क्याटलिस्ट फाइन्ड भएको छ, त्यसलाई अर्ग्यानो क्याटलिस्ट भन्छ साथीहरू। र यही अर्ग्यानो क्याटलिस्टको खोज गरे बापत बेन्जामिन लिस्ट र डेभिड डब्लु सीलाई केमिस्ट्री क्षेत्रको नोबेल प्राइज प्रदान गरियो। नाम कसरी याद गर्ने भन्दाखेरि एलिमेन्टहरू हामीले केमिस्ट्रीमा लिस्टमा देख्न सक्छौँ, एलिमेन्ट्सहरू केमिस्ट्रीमा हुन्छ, त्यो लिस्टमा हुन्छ, लिस्टबाट लिस्ट भयो। र अर्को चाहिँ यहाँनिर म्याकमिलन भनेको कम्बाइन्डलाई सम्झन सक्नुहुन्छ, होइन, कम्बिनेसन भन्ने कुरा, जस्तै दुईटा एलिमेन्ट कम्बाइन भएर कम्पाउन्ड भन्छ, त्यो सम्झेर पनि तपाईँहरूले यो बेन्जामिन लिस्ट र डेभिड डब्लु सी म्याकमिलनको नाम याद गर्न सक्नुहुन्छ। र यसमा रोस बेन्जामिन जर्मनको हो भने डेभिड डब्लु सी म्याकमिलन स्कटल्यान्डका व्यक्ति हुन्। दुईटा छ बाँकी, यी सबै जानकारीहरू अति महत्त्वपूर्ण रहेको छ, जसले तपाईँहरूको एउटा क्वेसनको मार्क्स सुरक्षित गर्नेछ। अब अर्को जानु चिकित्सा र यसलाई मेडिसिन क्षेत्रमा यसपालिको नोबेल प्राइजको कुरा गर्दाखेरि दुईजना मान्छेलाई नोबेल प्राइज दिएको छ, र त्यो दुईजना मान्छे रहेको छ डेभिड जुलियस अनि अर्को रहेको छ आर डेम पाटापाटियम। र यो दुईजना व्यक्ति युएसए को हो साथीहरू, यो दुईजना व्यक्तिहरू युएसए को हो, र किन भन्दाखेरि यिनीहरूले किन प्राइज पाए भन्दाखेरि रिसेप्टर्सको खोज गरे वापत। र यसको थोरै कुरा गरौँ, हाम्रो स्किनमा रिसेप्टर हुन्छ, तर त्यो रिसेप्टरले होइन यो रिसेप्टरले टेम्परेचर र स्पर्शलाई कसरी महसुस गर्न सक्छ त्यो सम्बन्धी खोज गरे बापत यो डेभिड जुलियस र आर्डेम पटापाटियमलाई यसपालिको मेडिसिन क्षेत्रको नोबेल प्राइज प्रदान गरिएको हो। र यसको लागि एउटा मैले ट्रिक बनाएको छु, कसरी सम्झिने भन्दाखेरि यसको ट्रिक यस प्रकार रहेको छ साथीहरू, यो जुलीले चिकित्सकलाई पटाएर रिसेप्सन दियो। रिसेप्सन पार्टी हुन्छ साथीहरू, त्यो कुरा गरेको मैले यहाँनिर जुलीबाट तपाईँहरूले यहाँनिर डेभिड जुलियस भनेर नाम याद गर्न सक्नुहुन्छ, डेभिड जुलियस। त्यस्तै अनि यो चिकित्सकबाट चिकित्सा फिल्ड भनेर याद गर्न सक्नुहुन्छ, अनि यो पटापाटियम भनेर याद गर्न सक्नुहुन्छ, र यो रिसेप्सन भनेको के सम्बन्धी भन्दाखेरि रिसेप्टरको खोज गरे बापत यी दुईजना व्यक्तिलाई चिकित्सा क्षेत्रको नोबेल प्राइज प्रदान गरियो। र त्यस्तै छ हाम्रो छ नम्बरमा अर्थशास्त्र इकोनोमिक्समा यसपालि तिनजना व्यक्तिलाई
तीन जना व्यक्तिलाई नोबेल प्राइज प्रदान गरिएको छ र त्यो तीनै जना व्यक्तिहरु यूएसए को साथीहरु तीनै जना व्यक्तिहरु यूएसए को हो एउटा छ जोसुआ डी एंग्रिस्ट अनि अर्को रहेको छ डेबिट कार्ड र अर्को रहेको छ गुइडो डब्लू इम्बेन्स यी तीन जना व्यक्तिलाई यसपालिको अर्थशास्त्र सम्बन्धी नोबेल प्राइज प्रदान गरिएको छ र यिनीहरूको नाम याद गर्नको लागि एउटा सानो ट्रिक रहेको छ हामीसँग र यो ट्रिक के छ भन्दाखेरि जोस जोसमा आफ्नो डेबिट कार्ड गुन्डा साथीलाई दियो भने अर्थको नष्ट हुन्छ जोस जोसमा आफ्नो डेबिट कार्ड गुन्डा साथीलाई दियो भने अर्थको नाश हुन्छ नष्ट हुन्छ त्यो लेखे पनि नाश हुन्छ अब यहाँबाट कसरी याद गर्ने भन्दाखेरि यो जोस जोसबाट तपाईँहरू नाम याद गर्न सक्नुहुन्छ जोसुआ डी एंग्रिस्ट त्यस्तै डेबिट कार्डबाट यहाँ डेबिट कार्ड अलरेडी नाम छँदैछ र यो गुन्डा साथीबाट तपाईँले गुइडो डब्लू इम्बेन्स भनेर नाम याद गर्न सक्नुहुन्छ यस प्रकार तिनजना जोसुआ डी एंग्रिस्ट डेबिट कार्ड र गुइडो डब्लू इम्बेन्स तिनजनाले यसपालिको अर्थशास्त्र सम्बन्धी नोबेल प्राइज पाएको हो साथीहरू र यो सबै नोबेल प्राइज पाउने यो विनरहरूको नाम र ट्रिक मैले भनिसके र यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनेछ र आजलाई यति नै साथीहरू अर्को भिडियो हाम्रो भेटघाट हुन्छ नमस्ते।